नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई फेसबुकको एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदै छु र यो सेटिङ धेरै जस्तो केटी साथीहरुको लागि धेरै महत्त्वपूर्ण रहनेछ र यो सेटिङलाई कुनै पनि व्यक्तिले आफ्नो फेसबुक एकाउन्टमा इनेबल गर्न सक्दछ र यो सेटिङ केटीहरुको लागि धेरै इम्पोर्टेन्ट रहन्छ। यदि तपाईहरु केटी हुनुहुन्छ र तपाईको फेसबुकमा धेरै मात्रामा फ्रेन्ड रिक्वेस्टहरु आउने गर्दछ, जुन व्यक्तिलाई तपाईले चिन्नुहुन्न त्यस्ता व्यक्तिले तपाईलाई फ्रेन्ड रिक्वेस्टहरु सेन्ड गर्दछ। यदि तपाईहरु त्यस्तो प्रब्लममा हुनुहुन्छ कि तपाईको फेसबुक एकाउन्टमा दिनको 600, 700 या 1000 जनाले पनि तपाईलाई फ्रेन्ड रिक्वेस्टहरु सेन्ड गर्दछन् र यदि तपाईहरु यस्तो स्थितिमा हुनुहुन्छ भने अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा रहेको एड फ्रेन्ड बटनलाई हटाउन सक्नुहुन्छ र तपाईले त्यहाँनिर फलोअर्स बटनलाई एक्टिभ गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी आफ्नो फेसबुक एकाउन्टको एड फ्रेन्ड बटनलाई हटाउन सकिन्छ र त्यहाँनिर तपाईले कसरी फलोअर्स बटनलाई एक्टिभ गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु केटी हुनुहुन्छ या तपाईहरु केटा हुनुहुन्छ, तपाईहरुले आफ्नो फेसबुक एकाउन्टमा यो सेटिङलाई इनेबल गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी आफ्नो फेसबुक एकाउन्टमा रहेको एड फ्रेन्ड बटनलाई हटाएर त्यहाँनिर तपाईले फलोअर्स बटनलाई एक्टिभ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरुलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस् र यदि तपाईहरु फेसबुकमा यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। अब तपाईहरुले आफ्नो फेसबुक एकाउन्टमा यो सेटिङलाई इनेबल गर्नको लागि तपाईहरु आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोस् र फेसबुक एकाउन्ट ओपन गरिसकेपछि तपाईले आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस् र साइडमा दिएको 3 डटमा क्लिक गर्नुहोस् र अब तपाईले भ्यू एजको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईलाई एड फ्रेन्डको एउटा अप्सन देखाइनेछ, जुन तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईहरु केटीहरु हुनुहुन्छ र तपाईको फेसबुक एकाउन्टमा दिनको 500, 600 या धेरै मात्रामा फ्रेन्ड रिक्वेस्टहरु आउने गर्दछ भने तपाईहरुले यो बटनलाई चेन्ज गरेर यहाँनिर फलोअर्स बटनलाई एक्टिभ गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा तपाईहरुलाई यो बटनलाई कसरी चेन्ज गरेर फलोअर्स बटनलाई एक्टिभ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। अब तपाईहरुले यो बटनलाई चेन्ज गर्नको लागि तपाईहरु पुनः आफ्नो फेसबुक एकाउन्टको होम पेजमा आउनुहोस्, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र अब तपाईहरु आफ्नो फेसबुक एकाउन्टको होम पेजमा यहाँनिर आइसकेपछि साइडमा दिएको 3 डटमा क्लिक गर्नुहोस् र अब तपाईले साइडमा दिएको 3 डटमा क्लिक गरिसकेपछि तपाईको फेसबुक एकाउन्टको यहाँनिर को सेटिङहरु देखाइन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ र तल दिएको तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनलाई सिलेक्ट गर्नुहोस् र अब तपाईले पुनः सेटिङकै अप्सनलाई सिलेक्ट गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा फेसबुकका कुछ सेटिङहरु यहाँनिर देखाइन्छ। अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, प्राइभेसी सेटिङको अप्सनलाई सिलेक्ट गर्नुहोस् र अब तपाईहरु तल जानुहोस् र तपाईले एउटा यहाँनिर हु क्यान सेन्ड योर फ्रेन्ड रिक्वेस्ट भनेर दिएको यो अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एभ्रीवानको अप्सन देख्न सक्नुहुन्छ। यसलाई तल दिएको फ्रेन्ड्स अफ फ्रेन्ड्सको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईहरु पुनः ब्याक जानुहोस् र अब तपाईले तल एउटा अप्सन पाउनुहुनेछ, पब्लिक पोस्टमा तपाईले क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, जुन सुरुकै अप्सन रहेको छ हु क्यान फलो मी भनेर दिएको छ। तपाईले तल दिएको पब्लिक पोस्टमा क्लिक गर्नुहोस्, जुन तपाईले देख्न सक्नुहुन्छ तपाईलाई कुन व्यक्तिले फलो गर्न सक्दछन्। तपाईले यहाँनिर कुनै पनि व्यक्तिले फलो गर्न सक्दछ भनेर तपाईले पब्लिश गरिदिनुहोस् र तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईलेको पोस्टहरु या तपाईको टाइमलाइनहरु कुन व्यक्तिले हेर्न पाउनेछ, जुन तपाईले यहाँनिर फलोअर्सको अप्सन रहेको छ। यसलाई पनि तपाईले पब्लिशमा एड गर्नुहोस् र अब तपाईले तल दिएको पब्लिक पोस्टमा तपाईको कुन व्यक्तिले कमेन्ट गर्न पाउनेछ, तपाईले यसलाई पनि माथि दिएको पब्लिशमा क्लिक गर्नुहोस्। अब तपाईले तल दिएको पब्लिक प्रोफाइल इन्फोमा पनि माथि दिएको पब्लिश अप्सनलाई क्लिक गर्नुहोस्
र यति गरिसकेपछि अब तपाईहरु पुनः ब्याक जानुहोस्। पुनः ब्याक आइसकेपछि तपाईले माथि दिएको आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस् र पुनः तपाईले थ्री डटमा क्लिक गरेर भ्यू एजको अप्सनलाई सिलेक्ट गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुकमा यहाँनिर आइसकेको छ, जुन तपाईले एउटा फलोअर्स बटनलाई हेर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टमा फलोअर्स बटनलाई एक्टिभ गर्न सक्नुहुन्छ र तपाईलाई अब कुनै पनि व्यक्तिले एड गर्छ भने तिनी व्यक्तिले तपाईलाई सिर्फ फलो गर्न सक्नेछ। तपाईको फेसबुकमा यसरी आउने फ्रेन्ड रिक्वेस्टलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। यो सेटिङ धेरै जस्तो केटी साथीहरुको लागि धेरै युजफुल रहनेछ। यसरी तपाईले आफ्नो फेसबुक एकाउन्टको एड फ्रेन्ड बटनलाई चेन्ज गरेर फलोअर्स बटनमा एक्टिभ गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।